हामीले आज हाम्रो बहुपक्षीय दात्री निकाय एसियाली विकास ब्याङ्कसँग यो इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टमा आज हस्ताक्षर गऱ्यौँ, जसमा एसियाली विकास ब्याङ्कबाट 156 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता परिचालन हुनेछ र त्यसमा नेपाल सरकार र एनइएले पनि काउन्टर पार्ट फन्ड राखेर 195 मिलियन युएस डलरको आयोजना सम्पन्न हुनेछ। यो 5 वर्षकोमा सकिनेछ यो आयोजना र यस अन्तर्गत खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन इफिसियन्सी प्रोजेक्ट हो यो र यसमा यस अन्तर्गत सब स्टेसनहरूलाई अटोमेसन स्वचालित बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3 मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनइएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई समेत सहयोग पुर्याउँछ। I'm pleased to sign the loan for the electricity grid modernization project. Grid modernization project. मा आज हस्ताक्षर गरे।